कृषि चौतारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काँक्रो खेती सम्बन्धी जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, ढिला नगरी सुरु गरौँ। काँक्रो खेती उच्च पहाड, मध्य पहाड तथा तराईका क्षेत्रहरूमा विभिन्न महिनाहरूमा गर्न सकिन्छ। नर्सरी छिटो उत्पादन लिनको लागि प्लास्टिकको गुम्बजको व्यवस्था गर्नुपर्दछ। बिउ र बेर्नाको दर, बिउ 120 ग्राम प्रति रोपनी, बेर्ना 250-300 वटा प्रति रोपनी। जग्गाको तयारी, उठेको ड्याङ बनाएर निकासको प्रबन्ध गर्न सकिन्छ। मलखाद, एउटा खाल्टोमा 4-5 केजी राम्ररी पाकेको प्राङ्गारिक मल प्रयोग गर्नुपर्दछ। रासायनिक मलको प्रयोग गर्ने अवस्थामा प्रति खाल्टो 10 ग्राम डिएपी र 4 ग्राम म्युरेट अफ पोटास हाल्नुपर्दछ। थाक्रा दिने, वर्षायाममा काँक्रोको मुन्टाहरू माथि माथि जाने गरी थाक्रा दिनुपर्दछ। बेर्ना सार्ने, 4-5 पाते भएपछि बेर्ना सार्नु पर्दछ। 4-5 पाते भएपछि बेर्ना रोप्नुभन्दा अगाडि प्लास्टिकको थैलोलाई सरक्क झिकेर माटोसहित खाल्टोमा सार्नु पर्दछ। टुप्पा चुन्ने, 6 आँख्लाभन्दा माथि आएपछि टुप्पालाई चिमोटेर फाल्नु पर्दछ। त्यसपछि आएका हाँगा धेरै थोरै फुलहरू लाग्दछन्। झारपात, काँक्रो खेती गरिएको ठाउँलाई विभिन्न प्रकारका विधिहरू प्रयोग गरेर झारपात मुक्त बनाउनु पर्दछ। थप मल, 15-15 दिनको फरकमा गहुँत पानीको झोललाई प्रतिबोट 250 मिलिलिटर करिब आधा माना जतिको दरले माटोमा हाल्नु पर्दछ। यदि रासायनिक मल प्रयोग गर्ने भएमा बेर्ना सारेको 3-4 हप्ता पछाडि र फुल फुल्न सुरु भएपछि गरेर दुई पटक थप मल दिनुपर्छ। 2 चिया चम्चा युरिया प्रत्येक थप मल दिने बेलामा बोटको वरिपरि पारेर दिनुपर्छ। मल हालेपछि माटोले पुरेर सिँचाइ दिनुपर्दछ। रोगी र बाङ्गा टिङ्गा फलहरूलाई समयमै हटाउनु पर्दछ। फल टिप्ने, काँक्रोको फल मुठीभरिको भएपछि टिप्नका लागि उपयुक्त मानिन्छ। फल छिप्प्याउन छाडेको झालबाट कम उत्पादन हुन्छ। यदि फल पकाउने नै हो भने एउटा झालमा मात्र फल पकाउनु राम्रो हुन्छ। बढी उत्पादन लिनका लागि ठिक्कका फलहरू नियमित रूपमा टिप्नु पर्दछ।